नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबै आरामै हुनुहुन्छ होला। हजुर, म पनि आरामै छु। आज हामी कक्षा 6 सामाजिक अध्ययन तथा मानव मूल्य विषयको एकाइ 5 हाम्रो विगत शीर्षक अन्तर्गत पाठ 2 मा रहेको नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मी र बहादुर शाह भन्ने पाठ शीर्षक अन्तर्गत रहेर राजेन्द्र लक्ष्मी र बहादुर शाहले नेपाल एकीकरणमा पुर्याएको योगदानको विषयमा चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू आफ्नो साथमा राखेर पक्कै पनि पढ्न बस्नुभएको छ भन्ने मलाई विश्वास छ। अघिल्लो पाठ एकपटक सम्झिनुहोस् त। हामीले अघिल्लो पाठमा नेपाल एकीकरणको सन्दर्भका विविध कुराहरू गरेका थियौँ। त्यो पाठमा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800 देखि एकीकरण अभियान सुरु गरेर 1801 मा नुवाकोट जित्दै, त्यस्तै कीर्तिपुर, मकवानपुर लगायत उपत्यका आसपासका विभिन्न राज्यहरू जितेको र 1826 सम्म पुग्दा काठमाडौँ उपत्यकालाई विजय हासिल गरेर फेरि पूर्वतर्फको एकीकरण अभियान अगाडि बढाएको र पूर्वका चौदण्डी, विजयपुर राज्यहरूलाई पनि 1830 सम्म एकीकरण अभियान अगाडि बढाएको र पूर्वको सिमाना टिस्टासम्म पुर्याएको भन्ने कुरा हेरेका थियौँ। त्यसमा त्यो विषय चर्चा हामीले गरेका थियौँ र 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन भएको भन्ने कुरा पनि चर्चा गरेका थियौँ। आज चाहिँ हामी त्यसभन्दा पछाडि पृथ्वीनारायण शाहको निधन भइसके पश्चात उनका छोरा जेठा छोरा प्रताप सिंह शाह राजा भएपछि नेपालको एकीकरण अभियान कसरी अगाडि बढ्यो र त्यो एकीकरण अभियानमा कसले कसरी योगदान गर्नुभयो भन्ने कुरा छलफल गर्न गइरहेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले अगाडिको पाठमा छलफल गरे जस्तै एकीकरण अभियान सजिलो कुरा होइन। कुनै अर्को राज्यलाई जितेर त्यो राज्यको क्षेत्रफल, त्यो राज्यको प्रशासन, त्यो राज्यको सम्पूर्ण कुराहरू कुनै जित्ने राज्यले जिम्मा लिने अथवा त्यसमा आफ्नो अधिकार स्थापना गर्ने कुरा चाहिँ एकीकरण हो भनेर हामीले भनेका थियौँ। त्यो एकीकरण अभियानमा राजेन्द्र लक्ष्मी र बहादुर शाहले पनि योगदान दिनुभएको छ। त्यो योगदान कस्तो छ त्यो विषयमा हामी अब चर्चा गर्दैछौँ। पृथ्वीनारायण शाहका 2 जना छोराहरू थिए। जेठो छोराको नाम भाइ बहिनीहरूलाई थाहा छ। जेठो छोराको नाम प्रताप सिंह शाह हो भने कान्छो छोराको नाम बहादुर शाह हो। अब हामी पृथ्वीनारायण शाह, उनका छोराहरू र उनको परिवारसँग सम्बन्धित रहेका केही व्यक्तिहरूको बारेमा जानकारी लिन गइरहेका छौँ। हेर्नुहोस् है त, एउटा मैले यहाँ चार्ट देखाउँछु भाइ बहिनीहरूलाई। पृथ्वीनारायण शाह र उनीसँग सम्बन्धित उनका उत्तराधिकारीहरू को हुनुहुन्थ्यो भन्ने कुरा यो चार्टले भाइ बहिनीहरूलाई प्रष्ट बनाउँछ। हेर्नुहोस् त, पृथ्वीनारायण शाहका कतिजना छोराहरू हो? भाइ बहिनीहरूले भन्नुभएको कुरा एकदम ठिक छ। प्रताप सिंह शाह र बहादुर शाह पृथ्वीनारायण शाहका 2 छोराहरू र पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहकी श्रीमती अथवा पृथ्वीनारायण शाहकी बुहारी चाहिँ राजेन्द्र लक्ष्मी, अनि पृथ्वीनारायण शाहका नाति अथवा प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीका छोरा पृथ्वीनारायण शाहका नाति रणबहादुर शाह। यसरी नेपालको एकीकरण अभियान र पृथ्वीनारायण शाहको परिवारसँग सम्बन्धित रहेको एकीकरण अभियानमा संलग्न व्यक्तिहरू र पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूको विषयमा हामीले यी नामहरू र यो नाता चाहिँ सम्झिनुपर्छ। भाइ बहिनीहरूले पनि यो नाता सम्झनका लागि आफ्नो परिवारमा पनि सम्झिनुहोस् त। भाइ बहिनीहरूको हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, त्यस्तै घर परिवारमा काका हुनुहुन्छ, बडाबा अथवा ठुलोबा हुनुहुन्छ, कोही नै परिवारभित्रका आफ्नै नाताका को व्यक्तिहरू हुनुहुन्छ। ती व्यक्तिहरूलाई सम्झिएर भाइ बहिनीहरूले यो नाता यदि छुट्याउन खोज्नुभयो भने, उदाहरणका रूपमा आफ्नो परिवारभित्रको नातालाई हेर्नुभयो भने यो नाता पहिल्याउन सजिलो हुन्छ। नाति को हुने, बुहारी को हुने, छोराहरू को हुने भन्ने कुरा चाहिँ भाइ बहिनीहरूको पारिवारिक नातालाई हेरेर पनि यो कुरा जान्नुहुन्छ। अब यसपछि हामी चित्रसहित पृथ्वीनारायण शाह, राजेन्द्र लक्ष्मी, प्रताप सिंह शाह, बहादुर शाह र रणबहादुर शाहको कुरा चाहिँ हामी चित्रमा पनि यो चार्टलाई यसरी हेर्छौँ। पृथ्वीनारायण शाह एकीकरणको सुरुवातकर्ता, त्यस पछाडि 2 जना छोराहरू प्रताप सिंह शाह र बहादुर शाह, अनि प्रताप सिंह शाहकी श्रीमती रानी राजेन्द्र लक्ष्मी, अनि
प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीका छोरा रणबहादुर शाह। रणबहादुर शाह, फेरि भाइ बहिनीहरूलाई म एकपटक सम्झाउँ है त, रणबहादुर शाह र पृथ्वीनारायण शाहको नाता के होला, अथवा पृथ्वीनारायण शाहको नाता रणबहादुरसँग के पर्छ होला? हामीले अगाडि नै हेरेका छौँ है। पृथ्वीनारायण शाहको नाति चाहिँ रणबहादुर शाह। अब हाम्रो यो पाठले राजेन्द्र लक्ष्मी र बहादुर शाहले एकीकरण अभियानमा योगदान दिएको भन्ने कुरा हामी यो पाठमा छलफल गर्न गइरहेका छौँ। प्रताप सिंह शाहको त कुरा धेरै आएन। भाइ बहिनीहरूलाई प्रताप सिंह शाहको कुरा चाहिँ किन नआएको होला भन्ने पनि लागेको होला। भाइ बहिनीहरूको यो जिज्ञासालाई पनि मैले पुरा गर्छु है त। हेर्नुहोस् त, पृथ्वीनारायण शाहका दुई छोराहरू जेठा प्रताप सिंह शाह र कान्छा बहादुर शाह भन्ने भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। तर पृथ्वीनारायण शाहको निधन 1831 साल माघ 1 गते पृथ्वीनारायण शाहको निधन भइसकेपछि नियम अनुसार ज्येष्ठ सुपुत्र अथवा जेठा छोरा प्रताप सिंह शाह नै राजा हुनु पर्यो र त्यही अनुसार पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि निधनपछि प्रताप सिंह शाहले राजगद्दी सम्हाले अथवा राजा भए। तर प्रताप सिंह शाहलाई केही स्वार्थी भारदारहरूले बहादुर शाह विरुद्ध कुरा लगाए। बहादुर शाह राजाका कान्छा छोरा र तत्कालीन अवस्थामा जब पृथ्वीनारायण शाहको निधन भयो त्यस पछाडि प्रताप सिंह शाह राजा भइसकेपछि राजाका भाइ बहादुर शाहले राजगद्दीमा प्रताप सिंह शाह बसेको मन पराएको छैन अथवा बहादुर शाहले आफै राजा हुन चाहेको छ भन्ने जस्ता कुराहरू प्रताप सिंह शाहलाई बहादुर शाहको विरुद्धमा भाइ भारदारहरूले दरबारमा अधिकार भएका व्यक्तिहरूले प्रताप सिंह शाहलाई त्यसको बहादुर शाहको विरुद्धमा कुरा लगाइदिए। त्यस पछाडि बहादुर शाहलाई प्रताप सिंह शाहले पनि शङ्का गर्न थाले, साँच्चै नै मेरो राजगद्दीमा बहादुर शाहले कतै कब्जा पो गर्ने हो कि भन्ने आशंका प्रताप सिंह शाहलाई पनि रह्यो। त्यस पछाडि प्रताप सिंह शाहले बहादुर शाहलाई देशबाट देश निकाला गरिदिए। देश निकाला गरिएका बहादुर शाह भारतको बेतिया भन्ने ठाउँमा गएर बस्न थाले। अब भाइ बहिनीहरूलाई अन्दाज भइसक्यो प्रताप सिंह शाह र बहादुर शाहको सम्बन्ध अब राम्रो भएन। प्रताप सिंह शाहले बहादुर शाहलाई आफ्नो भाइलाई आफ्नो राज्यबाट निकालेपछि बहादुर शाह पक्कै रिसाएको हुनुपर्छ। देशबाटै बाहिर जाने कुरा त अझै नराम्रो कुरा हो। बहादुर शाह र प्रताप सिंह शाहको सम्बन्ध राम्रो भएन। तर राजा भएको 2 वर्ष 10 महिना 1831 मा राजा भएका प्रताप सिंह शाह 2 वर्ष 10 महिनाभित्र 1834 मा उहाँको देहवासन भयो, उहाँको मृत्यु भयो। कलिले युवा अवस्थामै प्रताप सिंह शाहको मृत्यु भयो। अब प्रताप सिंह शाहको मृत्यु हुँदा उनका छोरा प्रताप सिंह शाहको छोराको नाम के हो भाइ बहिनीहरूले भन्नुहोस् त? प्रताप सिंह शाहको छोराको नाम रणबहादुर शाह। रणबहादुर शाहको उमेर चाहिँ त्यति बेला जम्मा 2.5 वर्ष अथवा 2 वर्ष 6 महिनाको मात्रै थियो। सानो बच्चा उमेरको मानिस अब राजा हुनुपर्ने भयो, किनभने नियमअनुसार राजाको छोरा मात्रै राजा हुन पाउने अवस्था थियो। रणबहादुर शाह जम्मा 2.5 वर्ष 2.5 वर्षको बच्चाले अब आफ्नो बाबुको मृत्यु भइसकेपछि राजा हुनुपर्ने अवस्था भयो। सम्झिनुहोस् त, 2.5 वर्ष अथवा 2.5 वर्षको बच्चाको ज्ञान के हुन्छ, क्षमता के हुन्छ होला? पक्कै पनि 2.5 वर्षको बच्चाले त शासन गर्न सक्ने अवस्था रहेन। युवा अवस्थामै पिताको देहान्त भइसकेपछि अब रणबहादुर शाह राजा त हुन नै पर्यो। रणबहादुर शाह राजगद्दीमा रणबहादुर शाहलाई राखियो, राजा बनाइयो। तर राजगद्दीमा राख्ने बित्तिकै राजाले शासन गर्न सक्ने अवस्था त रहँदैन। नाबालक भएको अवस्थामा आफैले शासन गर्न सक्ने अवस्था थिएन। तर रणबहादुर शाहकी आमा अथवा प्रताप सिंह शाहकी श्रीमती राजेन्द्र लक्ष्मी त जीवितै हुनुहुन्थ्यो। उहाँले अब तिनै नाबालक छोराले शासन गरेको कुरामा सघाउनु पर्ने अवस्था आयो। यसरी राजा नाबालक भएको अवस्थामा शासन गर्ने कुरामा राजकाजमा सघाउने अर्को व्यक्तिलाई नायब भनिन्छ। यसरी सघाउने प्रचलनलाई नायबी भनिन्छ। अब नायबी भनेको के होला त भाइ बहिनीहरूलाई? यसको म अर्थ पनि बोर्डमा टाँसेर देखाउँछु है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, मैले अघि नायब र नायबी दुईटा शब्द भनेको थिएँ। नायबी भनेको चाहिँ प्रक्रिया हो, नायब भनेको चाहिँ व्यक्ति हो। जब प्रताप सिंह शाहको युवा अवस्थामै निधन भयो त्यस पछाडि 2.5 वर्षको उमेरमा नाबालक छोरा रणबहादुर शाह
नेपालको राजगद्दीमा बस्नुपर्ने अवस्था आयो। तर असक्षम भएको कारणले, नाबालक भएको कारणले राजकाज गर्न, शासन सञ्चालन गर्न गाह्रो भयो। त्यो अवस्थामा उनलाई राजकाजमा सहयोग गर्नका लागि सहयोगी भूमिका उनकी आफ्नै आमा राजेन्द्र लक्ष्मीले निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। त्यो निर्वाह गर्ने, सहयोग गर्ने प्रचलनलाई नायबी र सहयोग गर्ने व्यक्तिलाई नायब भनिन्छ। यहाँ हेर्नुहोस् त अर्थ, नायब भनेको मुख्य व्यक्तिको सहायक भई काम गर्ने अर्को व्यक्ति। हामीले चलन चल्तीमा पनि नायब भन्ने शब्दको प्रयोग गर्ने गरेका छौँ। जस्तै प्रशासनमा जागिर गर्ने कुरामा एउटा पद हुन्छ, त्यो पदको नाम हो नायब सुब्बा, त्यसलाई छोटकरीमा नासु भनिन्छ। यो चाहिँ सहायक पद हो। त्यस्तै नायब बडा गुरुज्यू, यो चाहिँ पहिले दरबारमा गुरुज्यू, जुन दरबारको गुरु पुरोहित हुनुहुन्थ्यो, उहाँको सहायक भएर काम गर्ने व्यक्तिलाई नायब बडा गुरुज्यू भनेर भनिन्थ्यो। यसरी हेर्दा राजा नाबालक हुँदा उनको सट्टामा काम गर्ने अर्को व्यक्तिलाई हामीले अहिले नायब भनेर भनेका छौँ। राजेन्द्र लक्ष्मी चाहिँ त्यही नायब भएर काम गर्नुहुन्थ्यो र उहाँले गर्ने त्यो नायबले गर्नुपर्ने काम गर्ने व्यक्तिलाई चाहिँ त्यसले गरेको कामलाई नायबी भनिन्थ्यो। अब हेर्नुहोस् है, राजेन्द्र लक्ष्मीले अब नाबालक छोराको नायब भएर काम गर्दै गर्दा पक्कै पनि छोरी मान्छेलाई त्यति बेलाको समयमा, जति बेला नेपालमा महिलाहरूको अवस्था अझै पनि त्यति राम्रो छैन भनेर भनिन्छ भने, त्यो अवस्थामा पक्कै पनि राम्रो थिएन होला। महिलाहरूलाई समाजले हेर्ने नजर पक्कै पनि राम्रो थिएन होला। महिलाहरू कमजोर हुन्छन्, महिलाहरूले घरबाट बाहिर निस्किन हुँदैन, यस्तो समाज त्यति बेला पक्कै थियो होला, हामी अनुमान गर्न सक्छौँ। त्यस्तो समाजमा एकजना महिलाले शासन सञ्चालन गर्ने कुरा त धेरै नै चुनौतीपूर्ण, धेरै नै अप्ठ्यारो कुरा थियो। तर त्यो अप्ठ्यारो अवस्थामा पनि आफ्नो नाबालक छोराले शासन सञ्चालन गर्न नसकेको अवस्थामा आमाले त्यो शासन सम्पूर्ण जिम्मा आफूले लिएर चलाउनु भयो। त्यति बेला अर्को कुरा पनि राजेन्द्र लक्ष्मीलाई अप्ठ्यारो पक्कै पनि के थियो भने, त्यति बेला बेलायतले विभिन्न देशहरूमा उपनिवेश बनाइरहेको थियो, विभिन्न देशहरूलाई आफ्नो अधीनमा लिइरहेको थियो र शासन गरिरहेको थियो। त्यो अवस्थामा नेपालमा पनि कुनै न कुनै देशले आक्रमण गरेर नेपाललाई जित्न सक्ने अवस्था थियो। यदि कमजोर भइदिएको भए त्यो अवस्था पनि त्यति बेला डरमर्दो अवस्था थियो, चुनौतीको अवस्था थियो। त्यो चुनौतीलाई, त्यो अप्ठ्यारो अवस्थामा पनि राजेन्द्र लक्ष्मीले कुनै पनि हिसाबले नडराइकन उहाँ चाहिँ शासन गर्न तयार रहनुभयो। अब राजेन्द्र लक्ष्मी र बहादुर शाहको नायबी काल भनेर यहाँ भनिएको छ। आफ्ना दाजु, बहादुर शाहको दाजुको नाम प्रताप सिंह शाह, दाजुको निधन भयो र त्यो निधन भइसकेपछि बहादुर शाह कहाँ हुनुहुन्थ्यो भाइ बहिनीहरू भन्नुहोस् त? बहादुर शाहलाई आफ्नै दाजुले देश निकाला गरेर बाहिर पठाउनु भएको थियो र बहादुर शाह चाहिँ भारतको बेतिया भन्ने ठाउँमा निर्वासित जीवन अथवा देशबाट निकाला भइसकेपछि भारतमा गएर बस्नुभएको थियो। अब यहाँ चित्रमा हेर्नुहोस् है, अब नाबालक छोरालाई आफूले संरक्षण गर्नुपर्ने अवस्था रह्यो र राजेन्द्र लक्ष्मीले मात्रै संरक्षण गर्न, राजकाज चलाउने कुरामा असहज हुन्छ भनेर राजेन्द्र लक्ष्मीले आफ्ना देवर बहादुर शाहलाई बेतियाबाट बोलाउनु भयो। अब हेर्नुहोस् है, यहाँ चित्रमा भाइ बहिनीहरूले देख्नुहुन्छ राजेन्द्र लक्ष्मी, बहादुर शाह र यी नाबालक छोरा। अहिले यहाँ चित्रमा त हामीले ठुलो फोटो देख्छौँ, तर 2.5 वर्ष 2.5 वर्षको बच्चाको सहायक भएर काम गर्नुपर्ने दुईजनाले त्यो अवस्था आयो। अब रणबहादुर शाह नाबालक भएकै कारणले शासन गर्नलाई असमर्थ भएका थिए। त्यो कुरा हामीले भाइ बहिनीहरूसँग कुरा गरिसक्यौँ। अब चाहिँ राजकाजमा सघाउनका लागि राजमाता राजेन्द्र लक्ष्मीले भारतमा रहेका देवर बहादुर शाहलाई बोलाउनु भयो। मलाई अप्ठ्यारो भयो, एक्लै मैले शासन गर्न सकिनँ, अरू देशहरूले आक्रमण गरेर देशलाई नै अर्को देशले जित्ने खतरा रह्यो, त्यो अवस्थामा मलाई सहयोग गर्नु पर्यो, देशलाई जोगाउनु पर्यो भनेर राजेन्द्र लक्ष्मीले आफ्ना देवर बहादुर शाहलाई इन्डियाबाट बोलाउनु भयो। राजेन्द्र लक्ष्मी र बहादुर शाह मिलेर, देवर र भाउजू मिलेर संयुक्त रूपमा रणबहादुर शाहको नायब भई, संयुक्त नायबी भनेको दुईजनाले सहायक भएर काम गर्ने गरी शासन केही समय सञ्चालन भयो। तर शासन सञ्चालन गर्दै गर्दा अधिकारको कुरा आउला, त्यहाँ कसले बढी जिम्मेवारी लिने भन्ने खालका कुराहरू आउलान्, को चाहिँ बढी शक्तिशाली भन्ने कुराहरू आउला। यसरी शक्तिमा जब शासन हुन्छ, शासनमा चाहिँ शक्तिको कुरा हुन्छ नै, त्यो शक्तिले को बढी शक्तिशाली र को कम शक्तिशाली भन्ने कुरा विवादका रूपमा रहन्छ, स्वाभाविक नै हो। त्यस्तो पक्कै पनि दुईजनाले संयुक्त रूपमा नायबी शासन चलाउँदै गर्दा त्यो अवस्था पक्कै आयो होला। त्यसकारण देवर भाउजू बीच बिस्तारै सम्बन्ध नराम्रो हुँदै गयो, उहाँहरू बीच खटपट बढ्दै गयो र यतिसम्म भयो कि उहाँहरूले सँगै रहेर अब नायबी गर्न सक्ने अवस्था रहेन।
सँगै मिलेर शासन गर्न सक्ने अवस्था रहेन। त्यस्तो हुँदा राजेन्द्र लक्ष्मी स्वयं राजाकी आमालाई चलन चल्तीमा राजमाता भन्ने चलन छ। त्यसरी राजमाता भइसकेपछि उहाँले अब नायबी एक्लै चलाउनु पर्ने अवस्था आयो र उहाँ अब खटपट बढ्दै गएपछि सँगै काम गर्न नसक्ने अवस्था हुँदा बहादुर शाह फेरि बेतिया नै फर्किनुभयो, भारत नै फर्किनुभयो। अब चुनौती पहिले जे चुनौती थियो त्यो चुनौती, जे अप्ठ्यारो थियो त्यो अप्ठ्यारो अब पनि राजेन्द्र लक्ष्मीमा रह्यो नै। उहाँले पहिले अप्ठ्यारो भयो भनेर बहादुर शाहलाई बोलाउनु भयो, अब फेरि एक्लै हुनुभयो, एक्लै नै नायबी भएर चलाउनु पर्ने भयो। यो चाहिँ उहाँले साहस गर्नुभयो, म एक्लै पनि शासन चलाउन सक्छु। यति साहसी नारी त्यो समयमा उहाँले देशलाई जोगाउनु भयो। त्यति मात्रै होइन, उहाँले त एकीकरण अभियानलाई पनि अगाडि बढाउनु भयो। सम्झौँ त यो कति धेरै ठुलो कुरा थियो त्यति बेला। एउटा महिलाले एकीकरण अभियानलाई पनि अगाडि बढाउनु, देशको शासन पनि सञ्चालन गर्नु, देशलाई अन्य देशको आक्रमण हुनबाट पनि जोगाउनु, अथवा यो देशलाई छुन हुँदैन, यो देशलाई चलाउनु हुँदैन, यो शक्तिशाली छ भनेर नभनिदिएको भए त अरू देशहरूले आक्रमण गर्न सक्थे। त्यो आक्रमण नगर्ने अवस्थासम्म बनाउने कुरा चाहिँ यो ठुलो कुरा थियो। राजेन्द्र लक्ष्मीले त्यो अवस्था सिर्जना गर्नु, त्यो अवस्था बनाउनु चाहिँ हाम्रो लागि अहिले हामी नेपाली हौँ भनेर हामीले भन्न सक्ने अवस्था हुनमा राजेन्द्र लक्ष्मीको पनि ठुलो योगदान छ भाइ बहिनीहरू। अब नेपाल एकीकरणको सन्दर्भमा चाहिँ राजेन्द्र लक्ष्मीले के योगदान गर्नुभयो भन्ने कुरा अब हामी हेर्छौँ। स्वभावैले एकजना महिलाले युद्धभूमिमा युद्ध गर्न जाँदै गर्दा हात हतियार बोकेर जाने कुरा हामी एकपटक सम्झौँ त, कल्पना गरौँ त। बडो अप्ठ्यारो कुरा हो यो हेर्दा। अहिले पनि हामीलाई अहिले त सजिलो लाग्छ एकजना महिलाले नेतृत्व गर्ने र युद्ध लड्ने भन्ने कुरा। त्यति बेलाको समाज त आजको भन्दा धेरै पुरानो समाज थियो। त्यो अवस्थामा राजेन्द्र लक्ष्मीले राज्यको नेतृत्व गरेर, युद्धको नेतृत्व गरेर अगाडि बढ्नुभयो। गोर्खा राज्यमा आक्रमण गर्न चाहने केही 24 राज्यहरूको योजनालाई विफल पारे कि गोर्खा राज्य अब कमजोर भयो, महिला मात्रै त्यहाँ नेतृत्व गर्दैछन्, अब उनलाई हामीले जित्नुपर्छ भनेर त्यति बेलाका पृथ्वीनारायण शाहले आक्रमण गर्दा केही छुटेका सबै 24 राज्यहरूमा आक्रमण गरेर जितिएको थिएन, सबै एकीकृत भइसकेको अवस्था थिएन। ती एकीकृत हुन बाँकी 24 राज्यहरूले गोर्खामाथि आक्रमण गरे। त्यो आक्रमणको चाहिँ सहजै रूपमा राजेन्द्र लक्ष्मीले त्यसलाई त्यहाँबाट जितेर उनीहरूले आक्रमणको योजना बनाए। त्यो आक्रमणको योजनालाई सफल हुनै दिनु भएन र उनीहरूलाई चाहिँ गोर्खा आक्रमण गर्न आएका केही 24 राज्यका फौजहरूलाई गोर्खा राज्यमा नआउँदै धपाइयो, खेदाइयो। उनले आफ्नो प्रयासमा एकीकरण अभियानलाई अब निरन्तरता दिनुपर्छ। राजेन्द्र लक्ष्मीले आफ्ना ससुरा पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई नजिकबाट देख्नु भएको थियो र एकीकरण अभियान कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा पारिवारिक हिसाबले परिवारभित्रै त्यो एकीकरण अभियानको सुरुवात गर्ने आफ्ना स्वयं ससुरा भएको कारणले उहाँले केही ज्ञानहरू त त्यहाँबाट पनि लिनुभएको थियो। त्यो ज्ञानलाई उपयोग गर्दै, त्यो ज्ञानलाई प्रयोग गर्दै उहाँले अब राज्यलाई सुरक्षा दिने मात्रै होइन, राज्यलाई जोगाउने मात्रै होइन, राज्य विस्तार गर्ने, एकीकरण गर्ने क्रममा पनि अगाडि बढ्नुभयो। यस क्रममा तनहुँ, लमजुङ, कास्की, रिसिङ र घिरिङ जस्ता राज्यहरू, जुन चाहिँ 24 राज्य अन्तर्गत पर्थे त्यति बेला पृथ्वीनारायण शाहले एकीकरण गर्न नसकेका अथवा नभ्याएका 24 राज्यहरू, केही बाँकी रहेका 24 राज्यहरूलाई राजेन्द्र लक्ष्मीले एकीकरणै गर्नुभयो, गोर्खामा मिलाउनु भयो। हेर्नुहोस् त, यो चाहिँ गोर्खा अहिले हामीले भन्दै गरेको तनहुँ, लमजुङ, त्यस्तै कास्की, यी ठाउँहरू लगायत आसपासका अन्य ठाउँहरू, रिसिङ, घिरिङ जस्ता ठाउँहरूलाई राजेन्द्र लक्ष्मीले गोर्खा राज्यमा एकीकरण गर्नुभयो। अब हेर्नुहोस् है, उहाँले पृथ्वीनारायण शाह उहाँका ससुराले जुन एकीकरण अभियान सुरु गर्नुभएको थियो, त्यो सुरु गरेको एकीकरण अभियानलाई उहाँले पनि निरन्तरता दिनुभयो। तर एकीकरण अभियान अझै रोकिएन, अझै अगाडि बढ्दै गयो। आज पनि हामीले राजेन्द्र लक्ष्मीलाई यसरी पढ्दै गर्दा उहाँले देखाएको त्यो वीरत्व, उहाँले देखाएको त्यो वीरता, त्यो उहाँले जुन साहस देखाउनु भयो, त्यो साहस चाहिँ तमाम नारीहरूका लागि आज ऊर्जा बनेको छ, शक्ति बनेको छ। राजेन्द्र लक्ष्मी जत्तिकै नारी हुन सक्नुपर्छ। राजेन्द्र लक्ष्मीबाट हामीले केही सिक्नुपर्छ। नारी भएर पनि उहाँले नेपालको एकीकरणमा नेतृत्व प्रदान गर्नुभयो। फौजमा आफू पनि नेतृत्व गर्दै अगाडि बढ्नुभयो र एकीकरण अभियानमा आफूले पनि आफ्ना ससुराले जस्तै केही योगदान गर्न सक्नुभयो। त्यसकारण आज हामीले सबैले, विशेष गरी नारीहरूले राजेन्द्र लक्ष्मीबाट ठुलो पाठ सिक्नुपर्छ। साहस, आँट गरियो भने कुनै कुरा पनि असम्भव छैन भन्ने कुरा सिक्न चाहिँ हामीले राजेन्द्र लक्ष्मीको जीवनीबाट
सिक्ने मूल पाठ यही हो विद्यार्थी भाइ बहिनीहरू। यस्ती वीराङ्गना राजेन्द्र लक्ष्मीको निधन चाहिँ 1842 विक्रम सम्वतमा भयो र एकीकरण अभियानको एउटा क्रम यही समाप्त भयो र अरू एकीकरण अभियानको अर्को चरण अगाडि बढ्यो विद्यार्थी भाइ बहिनीहरू। अब मैले केही भाइ बहिनीहरूलाई प्रश्न ल्याएको छु अभ्यासका लागि। ती प्रश्नहरूमा चाहिँ पृथ्वीनारायण शाहसँगको नाता भाइ बहिनीहरूले छुट्याउनु पर्ने छ। हेर्नुहोस् है, यहाँ केही नाताको सङ्केत दिएको छ, जस्तै छोरा बुहारी नाति यस्तो सङ्केत दिएको छ र अर्कोपट्टि यतापट्टि नाम दिएको छ। हेर्नुहोस् त, जेठो छोराको नाम के होला? रणबहादुर, प्रताप सिंह, शेरबहादुर, राजेन्द्र लक्ष्मी, जङ्गबहादुर, बहादुर। के होला जेठो छोराको नाम? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले अनुमान पक्कै गरिसक्नु भएको छ र भाइ बहिनीहरूको अनुमान पनि मिलेको हुनुपर्छ। जेठो छोराको नाम प्रताप सिंह शाह। अब बुहारी को होला त? बुहारी चाहिँ भाइ बहिनीहरूलाई पक्कै पनि अनुमान गर्न सजिलो छ, किनभने एउटा मात्रै नाम यहाँ बुहारीको छ। भाइ बहिनीहरूलाई सजिलो होस् भनेर त्यो अनुमान गर्न अझै सजिलो बनाएको हो। तर अब कान्छो छोराको नाम चाहिँ भाइ बहिनीहरूले भन्नुपर्छ। कान्छो छोराको नाम बहादुर शाह। अनि नाति चाहिँ को रहेछ त पृथ्वीनारायण शाहको? जङ्गबहादुर राणा हो कि अब शेरबहादुर शाह हो कि रणबहादुर शाह हो? भाइ बहिनीहरूले दिएको जवाब मिलेको छ, नातिको नाम रणबहादुर शाह हो। अहिलेसम्म हामीले राजेन्द्र लक्ष्मीले नेपालको एकीकरण अभियानमा पुर्याएको योगदान र राजेन्द्र लक्ष्मीको स्वभावको सन्दर्भमा चर्चा गऱ्यौँ र राजेन्द्र लक्ष्मीको जीवनीबाट हामीले के सिक्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। वास्तवमा मैले अगाडि पनि भाइ बहिनीहरूलाई भनेको छु, इतिहास भनेको हामीले सिक्ने, हिजोबाट सिक्ने र हिजोबाट हामीले हिजोको इतिहासलाई आज सिक्ने र भोलिको हाम्रो भविष्यलाई सुनिश्चित राम्रो र अझ सन्तुष्ट भविष्य बनाउनका लागि हामीले इतिहासलाई प्रयोग गर्नुपर्छ। त्यसकारण इतिहास पढ्ने कुराभन्दा बढी सिक्ने कुरा हो। भाइ बहिनीहरूले यस्ता इतिहासका यी विभिन्न घटनाक्रमहरूबाट धेरै राम्रा कुराहरू सिक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब हामी एकीकरण अभियानकै नाम जस्तै बहादुर शाहको एकीकरण अभियान कसरी अगाडि बढ्यो, उहाँले के कस्तो योगदान दिनुभयो भन्ने सन्दर्भमा पनि अब हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, विक्रम सम्वत 1842 जब राजमाता राजेन्द्र लक्ष्मीको निधन भयो, त्यस पछाडि पुनः फेरि पनि रणबहादुर शाह अझै पनि नाबालक नै अवस्थामा हुनुहुन्थ्यो। हेर्नुहोस् त, 1834 2.5 वर्षको बच्चा 42 पुग्दा लगभग 8 वर्ष थप भनेपछि 10-11 वर्षको उमेर भएको थियो रणबहादुर शाहको। त्यो अवस्थामा पनि 10-11 वर्षको उमेरको बच्चाले पनि आफै शासन सञ्चालन गर्न सक्ने अवस्था त थिएन। पिताको निधन पहिले नै भयो, माताको पनि 10-11 वर्षको उमेरमा माताको पनि निधन भयो। अब शासन सञ्चालन गर्ने राजा स्वयं नै नाबालक भएपछि अब शासन कसरी सञ्चालन गर्ने? देश असुरक्षित हुने हो कि अरू कसैले आक्रमण गरेर जित्ने हो कि भन्ने अवस्था रहिरहेको बखत भारतको बेतियामा रहेका आफ्ना काका बहादुर शाहले त्यो कुरालाई अब अगाडि बढाउनु भयो नायबीलाई। बहादुर शाह आफ्ना पिता जस्तै कुशल व्यक्तित्व र दूरदर्शी विचार भएका थिए। परिवारभित्रै आफ्ना पिताले एकीकरण अभियानलाई अगाडि बढाएको कुरा प्रत्यक्ष आफूले आफ्नो आँखाबाट देखेको परिवारभित्रकै कुरा भएको कारणले त्यसको प्रभाव बहादुर शाह पनि थियो। र पृथ्वीनारायण शाहको जस्तै उनीमा पनि एउटा कुशल, निडर, आत्मविश्वासी भावना थियो। त्यो भावना बाबुको जस्तै भावना भएका कारणले उनलाई चाहिँ धेरैले बाबु जस्तै भनेर भन्ने गरेका छन्। जेठो छोराको त धेरै लामो समयसम्म शासन गर्न नसकेको भएको कारणले केही हेर्न सकिएन, तर कान्छो छोराको अथवा बहादुर शाहको विषयमा हामी बहादुर शाहको स्वभाव कस्तो थियो, उहाँले एकीकरण अभियानमा कसरी सहयोग गर्नुभयो, योगदान पुर्याउनु भयो भन्ने कुरा अब हामी हेर्छौँ। राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाह बेतियाबाट फर्केको कुरा हामीले गऱ्यौँ। नाबालक राजा रणबहादुर शाहको अब नायब हुने अवस्था बहादुर शाहमा आयो। भाउजूसँग खटपट, त्यसरी पहिले दाजुले विभिन्न आशंका गरेर शङ्का भएपछि उनलाई देशबाट निकाला गरेको, त्यस पछाडि भाउजूसँग खटपट भएपछि फेरि उनी बेतिया फर्केको। 2 पटक फर्किँदा पनि अब तेस्रो पटक भाउजूको पनि निधन भइसकेपछि नाबालक भतिजलाई सहयोग गर्नका लागि, उसको नायब भएर काम गर्नका लागि उनी पुनः बेतियाबाट नेपाल फर्किए, गोर्खा फर्किए। पिताले थालनी गरेको एकीकरण अभियानलाई निरन्तरता दिनु एउटा उनको जिम्मेवारी थियो भने अर्को जिम्मेवारी चाहिँ राज्यको सुरक्षा गर्नु र राज्य सञ्चालन गर्नु थियो। नायबी लिएपछि उनले सैनिक शक्तिलाई सर्वप्रथम मजबुत बनाए। अब सैनिक शक्तिलाई मजबुत बनाउनका लागि बनाउनु पर्ने 2टा कारणहरू थिए। एउटा कारण
जुन बाबुको सपना अधुरो सपना थियो एकीकरणको अभियानको, त्यो अधुरो सपनालाई पुरा गर्नु थियो भने अर्को चाहिँ आफ्नो राज्यलाई अन्य छिमेकी राज्यहरूबाट आक्रमण भएर आफ्नो राज्य नगुमाउनु पर्ने अवस्था पनि थियो, सुरक्षा गर्नुपर्ने अवस्था थियो। त्यसकारण त्यो अवस्था नहोस् भनेर उनले पहिलो योजना चाहिँ आफ्ना सेनाहरूलाई तालिम दिने, हात हतियारहरू नयाँ हात हतियारहरू खरिद गर्ने, यी सम्पूर्ण कुराहरू गरेर सैन्य शक्तिलाई मजबुत बनाउने पहिलो अभियान, पहिलो योजना चाहिँ बहादुर शाहले सैन्य शक्तितिर आफ्नो समय, श्रम र सम्पत्ति खर्च गरे। त्यसपछि भाउजूले केही एकीकरण अभियान अगाडि बढ्दै गर्दा भाउजूको निधन भयो। अब हेर्नुहोस् है, पिताजीले एकीकरण अभियान सञ्चालन गर्दै गर्दा, पूर्वतिरको एकीकरण अभियान अगाडि बढाउँदै गर्दा पिताजीको निधन भयो। भाउजूले पनि एकीकरण अभियानलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। पश्चिमतिर 24 राज्य, त्यस्तै 22 राज्यतिर एकीकरण गर्न पर्ने धेरै ठाउँहरू बाँकी थिए। त्यो चाहिँ आफ्नो पिताजी र भाउजूको बाँकी रहेको सपना पुरा गर्ने जिम्मेवारी अब बहादुर शाहको काँधमा थियो। त्यसकारण आफ्ना पिताजी र भाउजूले पुरा गर्न नसकेको सपना पुरा गर्नका लागि बहादुर शाह तम्सिएर लाग्नुभयो। भाउजूले एकीकृत गर्न नसकेको पाल्पा र पर्वतलाई परास्त गर्न आवश्यक योजना र शक्ति सञ्चय गर्नुपर्ने अवस्था थियो। पाल्पा र पर्वत, पृथ्वीनारायण शाहले पनि पाल्पा र पर्वत चाहिँ शक्तिशाली छन् भनेर उनीहरूलाई जित्नका लागि सामान्य योजना बनाएर हुँदैन भन्ने कुरा पृथ्वीनारायण शाहले पनि बुझ्नुभएको थियो र त्यो कुरा चाहिँ बहादुर शाहलाई पनि थाहा थियो। पाल्पा राज्य र पर्वत राज्य दुईटा शक्तिशाली राज्यहरू छन्। त्योभन्दा नि अझै पश्चिममा हुम्ला राज्य अझै शक्तिशाली, विभिन्न शक्तिशाली राज्यहरू बाँकी नै थिए, तर पाल्पा राज्य चाहिँ अत्यन्तै शक्तिशाली थियो। पृथ्वीनारायण शाहले यदि सिधा तरिकाले कुनै राज्यलाई जित्न सकिएन भने विभिन्न कूटनीतिक तरिकाहरू अपनाउनुहुन्थ्यो। कूटनीतिक तरिका भनेको घुमाउरो तरिका अपनाएर भए पनि उहाँले ती राज्यहरूलाई जित्नुहुन्थ्यो। हो, त्यो कुरा त पिताजीबाट बहादुर शाहले पनि सिक्नुभएको थियो। त्यो सिकाइ अब एकीकरण अभियानका लागि उहाँले प्रयोग गर्नुभयो। के गर्नुभएछ त हामी हेरौँ है त। शक्तिशाली राज्य पाल्पालाई आफ्नो अनुकूल बनाई एकीकरणलाई अघि बढाउन त्यहाँकी राजकुमारीसँग उहाँले विवाह गर्नुभयो। हेर्नुहोस् त, पाल्पा शक्तिशाली थियो। पाल्पासँग दुईटा कुराको डर थियो। एउटा चाहिँ पाल्पा अथवा वरिपरि गोर्खा वरिपरि गोर्खाले जित्न चाहेका राज्यहरू जित्नका लागि आक्रमण गर्दै गर्दा यदि पाल्पा शक्तिशाली भएका कारणले पाल्पाले ती राज्यहरूलाई सहयोग गरेको खण्डमा गोर्खाले जित्न सम्भव थिएन एकातिर भने, अर्कोतिर स्वयं पाल्पालाई पनि जित्नुपर्ने अवस्था थियो। यी दुईटै कुरालाई पुरा गर्नका लागि, दुईटै योजनालाई सफल बनाउनका लागि उहाँले कूटनीतिको प्रयोग गर्नुभयो। त्यसका लागि पाल्पाकी राजकुमारीसँग उहाँले विवाह गरेर वैवाहिक सम्बन्ध, पाल्पासँग वैवाहिक सम्बन्ध कायम गर्नुभयो र अब एकीकरण अभियानलाई अझ सहज बनाउनका लागि उहाँले वातावरण, त्यस्तो खालको वातावरण बनाउनु भयो। हेर्नुहोस् है त, अब सबै कुरा भयो, सैन्य शक्ति पनि मजबुत भयो। त्यस्तै अब जुन राज्यहरू शक्तिशाली छन् ती शक्तिशाली राज्यहरूसँग कसरी विविध तरिकाले सम्बन्ध राम्रो बनाएर हुन्छ कि अथवा अरू शक्ति सञ्चय गरेर हुन्छ कि शक्ति आर्जन गरेर हुन्छ कि आफूले ती राज्यहरूलाई जित्ने योजना बनाइसकेपछि अब बहादुर शाह नेपालको बाँकी रहेको एकीकरण अभियानलाई पुरा गर्ने बाटोतिर अगाडि लाग्नुभयो। अब बहादुर शाहले नेपाल एकीकरणका लागि गर्नुभएको योगदानलाई हामी बुदागत रूपमा हेरौँ है त। सबैभन्दा पहिला गोर्खाको नायबी लिएपछि बहादुर शाहले एकीकरणको अभियानलाई आफ्नो मुख्य दायित्व ठान्नुभयो। पिताजी र भाउजूको बाँकी रहेको सपना पुरा गर्नु छ भन्ने त्यो चाहनाले, त्यो इच्छाले उहाँलाई एकीकरण अभियानलाई अगाडि बढाउनका लागि सहयोग गर्यो। विक्रम सम्वत 1843 उनले आफ्नो नेतृत्वमा एकीकरण अभियानलाई पुनः अगाडि बढाए। 42 रानीको राजेन्द्र लक्ष्मीको निधन भयो भने त्यसको एक वर्ष विविध तयारीहरू गरिसकेपछि उहाँले अब एकीकरण अभियानलाई अगाडि बढाउनु भयो। गुल्मी, चन्द्रकोट, अर्घा, खाँची, अहिले अर्घा खाँची हामी जुन भन्छौँ, पहिले चाहिँ त्यो अर्घा छुट्टै र खाँची छुट्टै रहेछ विद्यार्थी भाइ बहिनीहरू। अर्घा, खाँची, धुर्कोट र पर्वत आदि 24 राज्यहरूलाई क्रमशः आक्रमण गर्दै जित्दै गोर्खा राज्यमा गाभ्नुभयो। एकीकरण अभियान अब अगाडि बढ्दै गयो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, गोर्खाली सेनाले, बहादुर शाहको सेनाले चन्द्रकोट, गुल्मी, अर्घा, खाँची, धुर्कोट, पर्वत जस्ता राज्यहरू जित्दै अगाडि बढ्दै गयो। क्रमशः प्युठान जित्यो, त्यस्तै दाङ जित्यो, रोल्पा जितेर अब अझै अगाडि बढ्दै गयो। एकीकरण अभियान नेपालको पश्चिम दिशातर्फ अगाडि बढ्दै गयो। 24 राज्यहरू हुँदै अब 22 राज्यतिर अगाडि बढ्यो। एकीकरण अभियानकै क्रममा बहादुर शाहको फौजले
भेरी नदी पार गर्यो। भेरी नदी पार गरिसकेपछि दैलेख, दुल्लु, अछाम र डोटी जिल्लाहरूमा आक्रमण गरेर ती जिल्लाहरूलाई पनि जितेर गोर्खा राज्यमा एकीकृत गर्यो। हेर्नुहोस् त, अब बहादुर शाहको फौज निरन्तर अगाडि बढिरह्यो एकीकरणका लागि। शक्ति हामीले अघि भनेका थियौँ नि, जुम्ला चाहिँ शक्तिशाली राज्य थियो। जुम्लालाई जित्न चाहिँ भने 2 वर्ष लाग्यो। 2 वर्ष लागेर जुम्ला जितियो। अब पश्चिमतिरको एउटा एकीकरणको अभियानको एउटा बिन्दुसम्म एकीकरण भयो। जुम्लासम्म जित्यो, डोटीसम्म जित्यो, अछामसम्म जित्यो। यसो हुँदा लगभग नेपालको सिमाना महाकाली नदीको आसपासमा पुग्यो। यही योगदानकै क्रममा हेर्नुहोस् है, बहादुर शाहको सेनाले विक्रम सम्वत 1847 मा त्योभन्दा अगाडि महाकालीको आसपास पुगिसकेका थियो। डोटी जितिसकेको अवस्था थियो, अछाम जितिसकेको अवस्था थियो। त्यसपछि 1847 विक्रम सम्वतमा महाकाली नदी पार गरेर, महाकाली नदी रहेको अहिले त हाम्रो नेपालको सिमाना महाकाली नदीसम्म मात्रै छ, त्योभन्दा पारिपट्टि पनि कुमाऊ र गढवालको राजधानी श्रीनगर भन्ने ठाउँमा गढवाल राज्यको राजधानी थियो। ती अलग अलग राज्य थिए। ती राज्यसम्म पनि बहादुर शाहको सेना पुग्यो। यसरी नेपालको त्यति बेलाको सिमाना पूर्वमा टिस्टा त पुगिसकेको थियो। त्यस्तै राजेन्द्र लक्ष्मीले पश्चिमका केही चौबिसे राज्यहरूलाई एकीकृत गर्नुभयो। त्यस पछाडि बहादुर शाहले अरू बाँकी रहेका राज्यहरूलाई एकीकरण गर्दै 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 हामीले भन्यौँ कुनै राज्यलाई त लामो समयसम्म पनि एकीकरण गर्न लाग्यो भने कुनै चाहिँ छोटै समयमा सानो प्रयासले पनि एकीकृत भएको देखिन्छ। यसरी हेर्दा 1847 मा नेपालको पश्चिमतिरको सिमाना गढवाल राज्यको राजधानी श्रीनगरसम्म पुगेको देखिन्छ। यही समयमा नेपालको चीनसँगको युद्ध सुरु भयो, तिब्बतसँगको युद्ध सुरु भयो। अब जब नेपालले अर्को कुनै देशसँग युद्ध लड्न पर्यो, त्यो अवस्थामा त नेपाली सेना, नेपाली फौज त पश्चिमतिरको एकीकरण अभियानमा बहादुर शाहले लिएर अगाडि बढिरहेका छन्। त्यो अवस्थामा त्यो एकीकरण अभियानमा जाँदै गर्दा यता फेरि तिब्बत चीनतिरबाट हुने आक्रमणबाट नेपाल हार्यो भने त अब नेपाललाई त अप्ठ्यारो पर्ने भयो। त्यो भएपछि श्रीनगरसम्म पुगेको सेना पुनः अब चीनसँगको युद्ध अब रोक्नका लागि, युद्धमा सहयोग गर्नका लागि फेरि 1847 मा त्यही छोडेर, एकीकरण अभियानलाई त्यही छोडेर फेरि पुनः यता फर्कियो। यसरी बहादुर शाहको समयमा जुन बहादुर शाहको नेतृत्वमा एकीकरण अभियान अगाडि बढ्यो, त्यो समयमा नेपालको पश्चिमी क्षेत्रको सिमाना श्रीनगरसम्म पुग्यो, गढवाल राज्यको श्रीनगरसम्म पुग्यो। यसरी हेर्दा राजेन्द्र लक्ष्मीको समयमा भन्दा बहादुर शाहको समयको एकीकरण चाहिँ तीव्र रूपमा चाँडो र धेरै क्षेत्र समेट्ने गरी भएको छ। त्यसकारण बहादुर शाहको नेतृत्वमा पश्चिमी क्षेत्रको एकीकरणले तीव्रता पनि पायो र एकीकरण अभियान व्यापक रूपमा पनि भयो। बहादुर शाहको समयमा नेपालको सिमाना पूर्वमा टिस्टा, त्यो उनका पिताजी हुँदै टिस्टामा पुगिसकेको थियो भने पश्चिममा गढवालसम्म नेपालको सिमाना पुगेको थियो। उनी पराक्रमी, दूरदर्शी, कुशल शासक तथा देशको एकीकरण गर्नका लागि मनैदेखि मैले एकीकरण अभियान पुरा गर्नुपर्छ, मैले मेरो पिताजी र भाउजूको सपनालाई पुरा गर्नुपर्छ भनेर उनी मनैदेखि लागेका एकजना निडर योद्धा पनि थिए। बहादुर शाह आफ्नो नाबालक भतिजको नायब भएर काम गर्दै गर्दा पनि उनले यति एकीकरण अभियानलाई अगाडि बढाए। बीचबीचमा अप्ठ्याराहरू नआएका होइनन्। उनका दाजु प्रताप सिंह शाहले उनलाई देश निकाला गर्दा होस् अथवा भाउजूसँगको खटपट हुँदा होस्, उनी पटक देशबाट बाहिर तिरस्कृत भएर बाहिर जाँदा पनि उनले नेपालप्रतिको, देशप्रतिको मायालाई भुल्न सकेनन् र त्यो माया कायम भएका कारणले उनी पुनः फर्केर आएर एकीकरण अभियानलाई नायब भएरै अगाडि बढाए। एकपटक कल्पना गरौँ त, उनी वास्तवमै नेपालका शासक भएका थिए, उनीसँग सम्पूर्ण अधिकार आफ्नो हातमा थियो भने उनले नेपालको एकीकरण अभियानलाई कहाँसम्म पुर्याउँथ्यो होला भनेर हामी अन्दाज गर्न सक्छौँ। यो चाहिँ नायब भएर पनि उनले यति धेरै काम गर्न सके। उनी आफ्नो राष्ट्रका लागि, राज्यका लागि धेरै गर्न चाहने व्यक्ति थिए। अब यहाँबाट हामीले सिक्न पर्ने कुरा चाहिँ उनी अब्बल बुबाका सक्षम छोराका रूपमा इतिहासले उनलाई त्यो दर्जा दिएको छ। पृथ्वीनारायण शाह एकदमै सक्षम अब्बल राजाको रूपमा लिइन्छ, त्यस्तै छोरा, सक्षम छोरा चाहिँ बहादुर शाह भने। उनले नायब भएर यति शासन गर्दै गर्दा पनि यति धेरै उपलब्धिहरू, यति धेरै एकीकरण गरेका क्षेत्रहरू रहे भने, ठाउँहरू भयो भने उनी वास्तवमै आफू शासक भएर शासन गर्न पाएको भए पक्कै पनि धेरै ठाउँहरूमा अझ बढी एकीकृत हुने थियो भन्ने हामी त्यति बेला कल्पना गर्न सक्छौँ।
अब हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने बहादुर शाह जति देशका लागि बीचमा जतिसुकै हन्डर ठक्करहरू भए पनि अप्ठ्याराहरू बाधाहरू भए तापनि उनले राज्यलाई केन्द्रमा राखे, राष्ट्रलाई केन्द्रमा राखे, राष्ट्रभक्तिलाई केन्द्रमा राखे र उनले आफ्नो देशका लागि युद्धमा जाँदा त मर्न पनि सकिन्थ्यो। त्यो मृत्युलाई कुनै पनि ठुलो महत्त्व नदिकन उनी राज्यका लागि, राष्ट्रको हितका लागि परे। हामीले पनि बहादुर शाहको कुरा आज हामीले पाठ्यपुस्तकमा पढ्दै गर्दा, राजेन्द्र लक्ष्मीको कुरा आज हामीले पाठ्यपुस्तकमा पढ्दै गर्दा हामीले पनि केही देशका लागि, राष्ट्रका लागि योगदान दिएर हाम्रो पछिका पुस्ताहरूले, हाम्रा नाति पनातिका पुस्ताहरूले हामीले गरेको योगदान यसै गरी पाठ्यपुस्तकमा पढ्न पाउलान् त। त्यो पढ्ने अवस्था सिर्जना गर्नु भाइ बहिनीहरूको दायित्व पनि हो। अब भाइ बहिनीहरूले राष्ट्रका लागि के गर्न सकिन्छ? बहादुर शाहले, राजेन्द्र लक्ष्मीले जत्तिकै आज एकीकरण अभियानलाई अगाडि बढाउन नसके पनि आफूले के गर्न सकिन्छ त्यो योगदान दिनु चाहिँ हामी सबैको दायित्व हो, किनभने राष्ट्र हामी सबैको साझा हो। इतिहासबाट हामीले सिक्ने कुरा पनि यही नै हो विद्यार्थी भाइ बहिनीहरू। यस्ता महान योद्धा बहादुर शाहको निधन चाहिँ विक्रम सम्वत 1854 भयो। अब भाइ बहिनीहरूलाई मैले एउटा प्रश्नमा लिएर जान्छु। अभ्यासका लागि केही प्रश्नहरू छन्, खाली ठाउँ भर्नुपर्ने छ। भाइ बहिनीहरूलाई म प्रश्न सोध्छु र भाइ बहिनीहरूले यसको उत्तर भन्नुपर्ने हुन्छ। अब्बल बुबाका सक्षम छोरा भनेर चिनिन्छ, खाली ठाउँ भर्नुहोस् त। यो खाली ठाउँ भर्ने कुरा एकीकरण अभियानको निरन्तरताका लागि बहादुर शाहले केलाई मजबुत बनाए? 3 नम्बरमा हेर्नुहोस् त। र राजेन्द्र लक्ष्मीको समयमा एकीकरण हुन सकेका थिएनन् दुईटा राज्यहरू, त्यो नाम भाइ बहिनीहरूले भन्नुपर्छ। गोर्खाली फौजले नदी पारीका दैलेख, अछाम, डोटी र जुम्लाको एकीकरण गर्यो। कुन नदी पारीका त? त्यस्तै कुन राज्यलाई एकीकरण गर्न गोर्खाली फौजलाई 2 वर्ष लागेको थियो? बहादुर शाहको समयमा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा कहाँसम्म पुगेको थियो? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। ल, सबैको अनुमान पक्कै पनि भाइ बहिनीहरूले गरेको अनुमान मिल्नुपर्छ। अब्बल बुबाका सक्षम छोरा भनेर हो, भाइ बहिनीहरूको अनुमान ठिक छ। बहादुर शाहलाई चिनिन्छ। एकीकरण अभियानको निरन्तरताका लागि बहादुर शाहले सैनिक शक्तिलाई मजबुत बनाएका थिए। दुईटा राज्यहरू पाल्पा र पर्वत। पाल्पा र पर्वत राजेन्द्र लक्ष्मीको समयमा एकीकरण हुन नसकेका दुईटा 24 राज्यहरू हुन्। गोर्खाली फौजले भेरी नदी पार गरी दैलेख, अछाम, डोटी र जुम्लाको एकीकरण गर्यो भने जुम्ला राज्यलाई एकीकरण गर्न गोर्खाली फौजलाई 2 वर्ष लागेको थियो। बहादुर शाहको समयमा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा गढवालसम्म पुगेको थियो। गढवालको राजधानी के बनाएको थियो विद्यार्थी भाइ बहिनीहरू? हो, गढवालको राजधानी श्रीनगरसम्म गोर्खाली सेना पुगेको थियो र चीनसँगको युद्ध भइसकेपछि त्यहाँबाट फिर्ता भएको थियो। त विद्यार्थी भाइ बहिनीहरूले पनि राज्यका लागि मैले के योगदान दिन सक्छु भन्ने कुरा पक्कै सम्झिनुहुन्छ। अहिले हामीले राजेन्द्र लक्ष्मीले नेपाल एकीकरणका लागि के कस्तो योगदान दिनुभयो, बहादुर शाहले पनि नेपाल एकीकरणका लागि के कस्तो योगदान दिनुभयो भन्ने कुरा पढ्यौँ र उहाँहरूको योगदानको चर्चा हामीले पाठ्यपुस्तकमा गर्दै गर्दा हाम्रो योगदानको चर्चा गर्ने अवस्था पनि हामीले सिर्जना गर्नुपर्छ। त्यस्तो अवस्था पनि हामीले बनाउनुपर्छ र भोलि राज्यका लागि मैले यो योगदान दिएको थिएँ भन्ने कुरा आफूलाई पनि सम्झना स्मरण हुने गरी हामीले योगदान दिउँ र हाम्रा सन्तान दर सन्तानले, नाति पनातिहरूले पनि हाम्रा पिता पुर्खाहरूले दिएको योगदान भनेर यसै गरी पाठ्यपुस्तकमा लेखेर पढ्ने अवस्था सिर्जना गर्नुहुन्छ भन्ने विश्वास र शुभकामना दिँदै आजलाई यति नै। नमस्कार।